आज हाम्रो यो सन्ध्या ग्रुपले पहिलोचोटि सर्ट मुभी फेरि सुरुवात गर्न गइरहेछ, जसको लागि यसको शुभ मुहूर्तमा हाम्रा सबै कलाकारहरू उपस्थित छन् भने यसका कथा तथा पथकथा अनि सहायक निर्देशक थर्चा लामाजी हुनुहुन्छ, त्यस्तै गरी निर्देशक तथा क्यामेरा पर्सन क्यामेरामेन सुरज तामाङ हुनुहुन्छ, त्यसै प्राविधिक सहयोगी हाम्रो विजय कुमार यादव, त्यस्तै विविध पक्षहरूमा समेट्दै हुने हाम्रा सूर्यजी आइबोसबाट पनि आउनुभएको छ। हाम्रा कलाकार बहिनीहरू अहिलेलाई भने सबिना लामा र रोशनी राई उहाँहरू पनि हुनुहुन्छ र आजको यो सुरुवातले अब आउँदो दिनहरूमा हामीहरूले यसलाई श्रृङ्खलाबद्ध योलाई मफसल अर्खोरबाट यसलाई लगातार हामीहरूलाई अगाडि लाने हामीले जमर्क गरेका छौँ र निश्चय पनि आजको यो शुभ मुहूर्तले हामीलाई आज मिति 2000 आज 16 कति हो आज कति कति हो 24 तारिकको दिन ल आज यो शुभ मुहूर्त भयो, एकचोटि ताली सबैले गर्नु होला, धन्यवाद। पक्कै पनि आज यो हाम्रो सुरुवातले अब यसलाई निरन्तरता दिनेछौँ र कता प्रवासमा रहेका सम्पूर्ण कला अभिनय नृत्य सबै पक्षहरूलाई कतारको समसामयिक घटनालाई परिस्थितिलाई समेटेर यसलाई कथाहरू मोडिनेछ। कथाको हाम्रो निश्चित कुनै एउटा गन्तव्य छैन, यहाँको विशेष परिस्थिति प्रवासमा रहेको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले भोग्नु परेकोदेखि विविध मनोरञ्जन हास्य पक्षहरूलाई समेटेर मनोरञ्जन हामी सन्ध्या ग्रुप मार्फत यो सर्ट मुभीले सबैको मन जित्ने उद्देश्यले हामीले यसलाई योजनाहरू अगाडि बढाएछौँ र पक्कै पनि आजको यो शुभ मुहूर्तले सकारात्मक ढङ्गबाट अगाडि बढोस्, कुनै झेल झाल अवस्थाहरू भोग्न नपरोस्, परिस्थितिहरूसँग सामना गर्दा सम्पूर्ण युनिट अगाडि बढ्नेछ भन्ने हाम्रो अहिले यहाँ यसको लागि प्रार्थना हामीले भर्खरै हाम्रो आइबसका सूर्यजीले गर्नुभयो भन्दै अब अहिले यो हाम्रो सुटिङलाई यहीँ अन्त्य सुटिङको यो हाम्रो शुभ मुहूर्तलाई अन्त्य गर्दछौँ। ल अब यसमा थोरै कुराहरू म भन्न चाहन्छु। सूरजजी नमस्कार यहाँलाई। हजुर नमस्कार। आजको हाम्रो शुभ मुहूर्तलाई कसरी हेर्नु भएको छ, यो सुटिङको बारेमा केही तपाईँको कुरा भनाइ राखिदिनुहुन्छ कि? अहिले हाम्रो यो पहिलो सुटिङ हो होइन, अनि यसलाई चाहिँ अब प्रवासमा जति नेपालीहरू छ दुःख गरेर बसेको कोही सुख पाएको राम्रो पक्ष पनि छ नराम्रो पक्ष पनि छ, त्यसलाई चाहिँ हामीले उतार्ने जमर्को गरिरहेको छ। भनेपछि तपाईँसँग तपाईँ त क्यामेराम्यान पनि हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ, पहिलाको केही अनुभवहरू पनि छ नि होइन, अहिले कतिको सहज होला जस्तो छ? अहिले अब पहिला हामीले अब 2002 नै हामीले बनाउनु खोजेको मुभीहरू होइन, त्यसमा चाहिँ अब अहिले सहज चाहिँ अलिक सहज नै छ भनौँ न, पहिला पनि मैले अब जीवनको यात्रा भन्ने अनि त्यो 2002 कति 2001 होइन परदेशी जीवन कतारमै पहिलोचोटि भिडियो फिल्म पहिलोचोटि गरेको थियो, अनि त्यसपछि 2003 चाहिँ हामीले जीवनको यात्रा बनाएको थियौँ। ल त धन्यवाद, उहाँ हुनुहुन्थ्यो यस हुन गइरहेको यो सर्ट मुभीका निर्देशक तथा क्यामेरा पर्सन पनि हुनुहुन्छ, त्यस्तै गरी हाम्रो आइबसका सूर्यजी तपाईँ के भन्नुहुन्छ यसबारेमा केही अब आजको सुरुवात यसबारेमा भन्दाखेरि जुन आज हामीले गइरहेको जुन कार्यक्रम छ, जुन हामीले मुभी बनाइरहेछौँ र यसमा चाहिँ हामीले चाहिँ जति पनि विदेशमा हामीले भोगेका दुःखहरू कष्टहरूलाई समेटेर हामीले चाहिँ यो मुभी बनाउन हामीले गरिरहेको छौँ र सबैले चाहिँ यो मुभीलाई चाहिँ हेरेर केही गरिदिनुहुन्छ भन्ने हामीले आशा राखेर आजको मुभीको पहिलो दिन सर्ट हामी लिँदैछौँ यस अल्खोर गार्डनबाट सुरुवात गरिरहेको छौँ। धन्यवाद उहाँलाई पनि। अनि यहाँ बहिनीहरू कलाकार बहिनीहरू हुनुहुन्छ कि, तपाईँहरूले पहिला पनि यसरी सर्ट मुभीमा केही यसरी स्क्रिनमा आउनुभएको थियो कि थिएन? पहिलोचोटि हो, उहाँ हुनुहुन्छ रोशनी राई। तपाईँलाई कतिको कन्फिडेन्स छ हामी अभिनय क्षेत्रबाट यहाँ केही अलिक कसै यहाँ कथा प्रवासमा रहेर दर्शकको मन जित्न सकिन्छ जस्तो लाग्छ कि लाग्दैन? त्यसमा त कन्फिडेन्स छ मलाई, दर्शकहरूको मन जित्न सक्छ सर्ट मुभीबाट होइन, पहिलोचोटि त्यही पनि कन्फिडेन्स छ मलाई। तपाईँले पहिलोचोटि भन्नुभयो तपाईँको एउटा नेपालमा पनि म्युजिक भिडियो त खेल्नुभएको थियो होइन, तिजको गीत भनेपछि नृत्य त धेरै राम्रो गर्नुहुन्छ तर अब अभिनय क्षेत्रमा चाहिँ कस्तो छ त्यो अब हेर्न बाँकी नै छ होइन। उहाँ हुनुहुन्छ हाम्रो यहाँ यो आजको सर्ट मुभीको कलाकार बहिनी रोशनी राई। अब त्यस्तै गरी हाम्रो अर्को बहिनी हुनुहुन्छ यहाँ सबिना तामाङ, नमस्कार। अनि बहिनी यो पहिलोचोटि हो कि? अनि तपाईँको अर्को पनि छ होइन आज सुटिङ म्युजिक भिडियोमा होइन, थाहा भएको छैन भनेपछि त्यसको गार्जेन हाम्रो थर्चा लामाजी नै हुनुहुन्छ, उहाँको डिपेन्डमा छ होइन। कस्तो फिलिङ्स भइरहेछ तपाईँलाई यो आजको यो पहिलोचोटि यसरी कतारमा यसरी सर्ट मुभी बनाउने विषयमा? थाहा भएन, अभिनय क्षेत्रमा चाहिँ यो पहिलोचोटि होइन,
हस्त ल त धन्यवाद बहिनीहरुलाई र आज अब हाम्रो यो शूटिंग स्थल अब स्पोर्टमा गएको छ आज हामी खासै धेरै यहाँ भन्दा धेरै हाम्रो यो क्रू मेम्बर्सहरुलाई बोलाएको छैनौ किनभने हाम्रो यो आज शुभ मुहूर्त मात्र भएकोले गर्दाखेरि सुरुवात गर्ने गर्दाखेरि हाम्रो स्पोर्टमा साथीहरु एकदम तयार अवस्थामा छन् यो अल्को कर्नेस र आज निकै मध्यान गर्मी पनि छ यो गर्मीलाई पनि व्यवस्था गर्दै हाम्रो कलाकार सम्पूर्ण क्रू मेम्बर्सहरु सक्रिय रूपमा रहेका छन् भन्दै अहिलेलाई म एकछिन स्थगित गर्छु।